नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। एउटै चुनाव चिन्ह लिएर आगामी निर्वाचन लड्ने विषयमा सत्ता गठबन्धनमा छलफल। चिन्हमा सहमति जुटाउन भने सकस। रुख चिन्ह राख्नुपर्ने काङ्ग्रेसको अडान। अर्थमन्त्री जनार्दन शर्मा मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको एमाले नेता प्रदीप गेवालीको दाबी। सरकारको क्रियाकलापले कर्मचारी जान नमानेको आरोप। आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन मध्य प्रदेशको माग। प्रक्रिया आरम्भ नगरी शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी। निष्क्रिय रहेको नो हर्न प्रभावकारी बनाउने भन्दै उपत्यका ट्राफिक प्रहरीले पुनः सुरु गर्यो अभियान। एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन लगायतका साधनमा भने लागू नहुने। र मिटर ब्याजीको फन्दामा किसान। जमिन सकियो तर ऋण सकिएन। पीडित जनताको उद्धारका लागि अधिकार सम्पन्न उच्च स्तरीय समिति गठनको माग। अब समाचार विस्तारमा। निर्वाचन आयोगले अलमल गरेर चुनावमा जाने दलहरूले एउटै चिन्ह पाउने व्यवस्था गरेसँगै सत्तारूढ दलबीच एउटै चिन्हमा चुनाव लड्ने विषयमा छलफल सुरु भएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्दा पनि भारी मत बदर भएकाले गठबन्धनका दलहरूले त्यो निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। सत्तारूढ दलभित्रका वामपन्थीहरूले आयोगको निर्णयलाई स्वागत गरे पनि काङ्ग्रेसले भने रुख बाहेक अन्य चिन्हमा निर्वाचन नलड्ने अडान राखेको छ। अमृत ढकालको रिपोर्ट। निर्वाचन आयोगले दल दर्ताका लागि निवेदन आह्वान गर्दा तालमेल गरेर निर्वाचनमा जाने दुई वा दुई भन्दा बढी दलले एउटै चुनाव चिन्ह लिएर उम्मेदवारी दिन पाउने व्यवस्था गरेसँगै सत्तारूढ दलबीच छलफल सुरु भएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा पनि फरक फरक चुनाव चिन्ह भएकाले भारी मत बदर भएको भन्दै आयोगको उक्त निर्णयलाई गठबन्धनका दलहरूले स्वागत गरेका छन्। कुनै राजनीतिक पार्टीहरू एउटा मोर्चा बनाएर चुनाव लड्न चाहन्छन् भने उनीहरूले आफ्नो चुनाव चिन्ह लडिरहनु परेन, एउटै चुनावबाट पनि चुनाव लड्न सक्छन् भन्ने उसले आफ्नो दृष्टिकोण अगाडि सारेको हो। कानुनी बाटो खोलिदिएको। हिजो एउटा गठबन्धन सरकार छ अनि सबैले आफ्नो चुनाव चिन्ह लिने र भोलि धेरै मतहरू बद्दर हुने अवस्था देखेर नै सबैले मतदान गरेका मतहरू सदर हुन् भन्ने उद्देश्यले नै गर्यो होला होइन। लड्ने नलड्ने त राजनीतिक पार्टीको कुरा हो। पार्टी त आफूले गठन गरेका हुन्छन् होइन। सहमति भएपछि मोर्चामा जान्छन् राजनीतिक पार्टीहरू, सहमति भएन भने आफ्नो पार्टी ढङ्गले लड्छ। सत्ता गठबन्धनभित्रका वामपन्थी दलहरूले निर्वाचनमा साझा निर्वाचन चिन्ह लिएर लड्दा फाइदा हुने तर्क गर्दै आएका छन्। उनीहरूले सके गठबन्धनको साझा चुनाव चिन्ह, नसके चार दलको मात्रै भए पनि साझा चुनाव चिन्ह लिएर निर्वाचनमा जानुपर्ने मनसाय बनाएका छन्। तर नेपाली काङ्ग्रेसले भने रुख बाहेक अन्य चुनाव चिन्ह लिएर निर्वाचनमा जान नसकिने बताएको छ। गठबन्धनका दलहरूले साझा चुनाव चिन्ह लिएर निर्वाचन लड्ने हो भने रुख चिन्ह लिएर लड्नुपर्ने काङ्ग्रेसको धारणा छ। अब हेर्नुहोस्, वास्तव भने गठबन्धन गर्ने कुरामा काङ्ग्रेस इमान्दार साथ आफ्नो भूमिकामा काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरेको कुरा स्थानीय तहको निर्वाचनमा देखिन्छ। तथापि हाम्रो पार्टीभित्र ठुलो मत के छ भने कङ्ग्रेस जस्तो पार्टीले चाहिँ आफ्नै हैसियतमा निर्वाचनको प्रतिस्पर्धामा जानुपर्छ भन्ने पार्टीभित्र ठुलो मत छ। त्यसकारण कङ्ग्रेस एउटा अहिले पनि गठबन्धनको सबभन्दा ठुलो दल पनि भयो। त्यसले गर्दा मलाई लाग्छ अब गठबन्धन रहेका दलहरू काङ्ग्रेसको रुख चिन्हमा, किन ठुलो दलको चुनाव चिन्ह रुख भएको कारणले सबै अन्य दलहरूले पनि अब चाहिँ रुख चिन्हमै निर्वाचन आयोगले गरेको व्यवस्था अनुसार र निर्वाचन आयोगको परिभाषा अनुसार रुख चिन्हमै सबै दलका नेताहरू गठबन्धन गरेको सिटमा चुनाव लड्नु हुनेछ भने हामीले विश्वास लिएका छौँ। निर्वाचन आयोगले उक्त व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम नै रहेको दाबी गरे पनि नेकपा एमाले भने उक्त व्यवस्थामाथि शङ्का गरेको छ। सरकार र निर्वाचन आयोगको मिली महत्त्वमा गठबन्धनलाई फाइदा हुने गरी सो व्यवस्था गरिएको भन्दै एमाले आपत्ति जनाएको छ। स्थानीय तहको निर्वाचनमा पनि मतपत्र हरियो बनाइएको प्रति रुष्ट बनेको एमाले आगामी निर्वाचनमा पनि एमालेलाई हराउन सरकारले राज्यका निकाय प्रयोग गर्न खोजेको बताएको छ। विगतमा यस्तो अभ्यास थिएन। अहिले निर्वाचन आयोगले यो किन गर्ने सोच ल्यायो होइन।
अब कानुनमा भएको व्यवस्था हो भने अब त्यसमा एउटा कुरा अब कानुनमै व्यवस्था नभइकन गर्न खोज्या हो त त्यो त गम्भीर विषय भयो, बेठिक भयो। सत्तारूढ दबावमा पर्यो निर्वाचन आयोग, जसले चाहिँ एउटा स्वतन्त्र निष्पक्ष संवैधानिक निकाय हो, उसले र निष्पक्ष निर्वाचन गराउने उसको दायित्व हो, भयरहित वातावरणमा निर्वाचन गराउने उसको दायित्व हो र शान्तिपूर्ण वातावरण गर्ने उसको दायित्व हो। यी कुराहरूबाट निर्वाचन आयोग विमुख हुनु हुँदैन र कसैको पनि पक्षधरता लिनु हुँदैन। तर अब हाम्रा विरुद्धमा जे पनि गर्न तयार भएको गठबन्धन भएको हुनाले अब कहीँ होला त्यस्तो प्रावधान भएर त निर्वाचन आयोगले दिएको हो भने अब यिनीहरू अनेक खालका षड्यन्त्र गरेर हामीलाई हराउने एउटा ठुलो प्रयत्न। अब हिजो तपाईँले स्थानीय चुनावमै देखिहाल्नुभयो, उनीहरूले चाहिँ राज्यतन्त्रको चरम दुरुपयोग भयो, धाँधलीका विभिन्न रूपहरू हामीले चाहिँ हिजो देख्यौँ। अहिले पनि उनीहरू त्यो प्रयासमा लागेका छन्, तर हामी जनशक्ति र जनसमर्थनकै माध्यमबाट तिनीहरूलाई परास्त गर्नुपर्छ र गर्छौँ भन्ने हाम्रो विश्वास हो। आगामी मङ्सिर 4 गतेका लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ दलबीच सिट बाँडफाँडका विषयमै सहमति जुट्न सकेको छैन। सिट बाँडफाँडकै विषयमा सहमति जुट्न नसकेको अवस्थामा एउटै निर्वाचन चिन्ह लिएर जाने सम्भावना न्यून देखिन्छ, किनकि तालमेल गरेर एउटै चुनाव चिन्ह रोजेर निर्वाचनमा जाँदा सबैभन्दा बढी सिट जित्ने दलको संसदीय दल हुन्छ। तर दलीय चिन्ह छुट्टै रोजेको अवस्थामा भने दलहरूबाट निर्वाचित सांसदको छुट्टै संसदीय दल गठन गर्नुपर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका गेवालीले शर्मामाथि गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएपछि उहाँको मातहतमा अर्थ मन्त्रालयका कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति आएको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देउवालाई नपोलेको भनी प्रश्न समेत गर्नुभयो। कुनै बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हानथाप गर्ने गरेको उल्लेख गर्दै उपमहासचिव गेवालीले अर्थमन्त्री शर्माकै गतिविधिका कारण त्यहाँ कर्मचारी जान नचाहेको बताउनुभयो। र त्यहाँ सचिवहरू जानका लागि एक किसिमले हानाथाप जस्तै हुन्थ्यो। तर आज यो सरकारका कतिपय काम क्रियाकलापहरूले त्यहाँ काम गरिरहेका सचिवहरू सरुवा माग्ने, अरू कर्मचारीहरू त्यहाँ बस्न नचाहने यो स्थिति सृजना भयो। यसको स्रोत कहाँ हो सभामुख महोदय? यसको स्रोत त्यो हो जहाँ जेठ 14 गते मध्यराति बजेट बनाउने क्रममा करका दरहरू हेरफेर गर्ने क्रममा जे जस्ता घटनाक्रमहरू भए त्यसका सह उत्पादनहरू बाई प्रोडक्टहरू आज देशले भोग्नु परिरहेको अवस्था छ। उपमहासचिव गेवालीले तत्कालीन अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अधुरो र अपुरो रहेकाले त्यसलाई मानेर जान नसकिने बताउनुभयो। मध्य प्रदेश सरकारले आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा सञ्चार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाउनका लागि मन्त्री शाहसहित मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, उद्योग वन तथा पर्यटन मन्त्री शत्रुघ्न महतो, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माको समेत उपस्थिति रहेको थियो। साथै प्रत्येक दलबाट प्रदेशसभा सदस्यहरू समेत ज्ञापन पत्र बुझाउनका लागि पुगेका थिए। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख छ। हुन नसकेको बेला साधारण अनुरोध छ। तसर्थ मान्य प्रदेश प्रमुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। तोकिएको समय र सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभए शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रमहरू सञ्चालन गर्न मधेस
प्रदेश सरकार बाध्य हुनेछ। केही साता अघि जनकपुर धाममा भएको 7 प्रदेशका गृहमन्त्रीको सामूहिक बैठकले तत्काल प्रहरी समायोजन गर्न आग्रह गरेको थियो। साथै मध्य प्रदेशका मुख्यमन्त्रीको नेतृत्वमा छुट्टै आग्रह गरे पनि सरकार त्यसतर्फ ध्यान नदिएको गुनासो गर्दै मन्त्री शाहले संविधानले प्रदेश सरकारलाई दिएको अधिकार समेत सङ्घीय सरकारले खोज्ने र अपव्याख्या गर्ने र आश्वासन मात्रै दिने गरेकाले प्रदेश सरकार सङ्घर्षमा उत्रिन बाध्य हुने चेतावनी दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधान न्यायाधीशलाई जोगाउन लागेको आरोप लगाउनु भएको छ। उहाँले महाभियोग पारित गर्न 2/3 चाहिने र त्यसको निम्ति प्रतिपक्षको सहयोग आवश्यक पर्ने उल्लेख गर्दै प्रतिपक्ष दल पारित गराउन नलागेको बताउनुभयो। उहाँले प्रतिपक्षले जबरालाई जोगाउने गरी बोल्दा जनताको नजरबाट गिर्ने डरले प्रतिपक्षले जिब्रो चपाएर कुरा गरेको बताउनुभयो। जबराका समग्र गतिविधिहरू र त्यसका परिणामहरू राष्ट्रले भोगेको छ, देखेको छ। आम जनता त्यसमा स्पष्ट छ। तर संसदभित्र भएका राजनीतिक दलहरू यस्तो विषयमा प्रष्ट रूपमा नआउने, जिब्रो चपाएर कुरा गर्ने। हामी जनताका प्रतिनिधि हौँ भने सत्यको पक्षमा उभिनु पर्थ्यो पर्दैन। प्रक्रिया मिल्यो मिलेन, समय मिल्यो मिलेन भन्ने कुरो मुख्य हो कि गलत भएको हो कि होइन, महाभियोगले उपयुक्त थिए कि थिएन, त्यो कुरामा हाम्रो ध्यान जानु पर्यो। उहाँले महाअभियोगको विषयमा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिन नसक्नु दुःखद भएको बताउनुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले वर्तमान सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाउनु भएको छ। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक नबनाई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्ने बताउनु भएको हो। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा पनि बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख बनाउनु पर्ने बताउनु भयो। स्वास्थ्यको निम्ति खर्च हुन्छ भने नेपालमा 56 रुपियाँ एउटा व्यक्तिले आफै बिहोर्छ। त्यो एउटा गरिब मानिसले कसरी त्यो गर्न सक्छ? कुनै पनि एउटा सामाजिक न्याय भएको मुलुकमा, प्रगतिशील शासन व्यवस्था भएको मुलुकमा यो असाध्यै नहुने कुरा हाम्रो देशमा भएको छ। सभामुख महोदय, त्यसलाई अन्त्य गर्नको निम्ति यो स्वास्थ्य बीमा कार्यक्रम ल्याइएको हो। आजको सरकारले के बुझेको छ भने यसलाई एउटा व्यावसायिक बीमाको रूपमा बुझिएको छ। यो व्यावसायिक बीमा होइन सभामुख महोदय, यो सामाजिक सुरक्षाको स्वास्थ्य बीमा हो। सांसद भट्टराईले बीमालाई सामाजिक सुरक्षाको दायरामा ल्याउन नसकेको भन्दै गठबन्धन सरकारको आलोचना गर्नुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद डाक्टर पुष्पा कुमारी कर्णका स्थले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी छनौटका लागि लोकसेवा आयोगले लिने परीक्षा एकैपटक हुने व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कायस्थले सरकारी सेवा प्रवेशका लागि लिने परीक्षा व्यवस्थित बनाउनु पर्ने दायित्व भएकाले सरकारले सो अनुसारको परीक्षा लोकसेवा आयोगबाट लिने व्यवस्था गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले बेरोजगार युवा युवतीहरूलाई तनाव हुने गरी लोकसेवा आयोगले लिने परीक्षालाई सहज बनाउन पनि सरकारले ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। एवं तौर तरिकामा भने समयानुकूल सुधार हुनु जरुरी छ। लोकसेवाको सूचना प्रकाशित भएपछि हाम्रा युवा युवतीहरू फारम भर्न 10 ठाउँमा पुग्नुपर्ने वा 10औं कार्यालयका लागि आवेदन दिनुपर्ने बाध्यता छ। यसबाट हाम्रा युवा युवतीको महत्त्वपूर्ण समय खेर जाने तथा सीमित स्रोत एवं साधनको दुरुपयोग नै भएको छ। परीक्षार्थीले आवेदन दस्तुर, अध्ययन सामग्री खरिद तथा ट्युसन फी का लागि धेरै धनराशि खर्च गर्नु परेको छ। सांसद कायस्थले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत नागरिकले पाउने सुविधा सहज ढङ्गले पाउन नसकेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले समावेशी सहभागिताको संवैधानिक प्रावधान मिचेको, रेलमार्ग निर्माणको कार्य अघि नबढेको तथा बजारको मूल्यवृद्धि नियन्त्रण लगायतका विषयमा ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा सरकारले समावेशी सहभागिताको संवैधानिक प्रावधान मिचेर जान खोजे स्वीकार्य नहुने बताइन्। उनले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचनमा 163 पालिकामा गठबन्धनको नाममा महिलालाई कार्यकारी पद हरण गरेको बताइन्। आगामी निर्वाचनमा त्यसो हुन नदिन निर्वाचन सम्बन्धी कानुनको संविधान सम्मत संशोधन गरियोस् भनेर फेरि पनि संसद सचिवालयमा गत जेठ 18 गते ध्यान आकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएका छन्, तर उक्त प्रस्तावहरू पनि आजको कार्यसूचीमा समावेश छैन। मङ्सिर 4 गतेको लागि निर्वाचनको घोषणा भइसकेको अवस्थामा सरकार फेरि पनि संवैधानिक प्रावधान मिचेर जाने सोचमा छ भने त्यो कदापि स्वीकार्य नहुने जानकारी गराउँदै उक्त प्रस्तावहरूमाथि यथाशीघ्र छलफल गराउन सभामुख महोदयबाट पहल होस् भन्ने माग गर्दछु। यस्तै सांसद विमला विश्वकर्माले गठबन्धनको सरकारले रेलमार्ग निर्माणको कार्य अगाडि कहिले बढाउँछ भन्दै प्रश्न गरिन्। उनले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा बोकेर विकासका धेरै योजनाहरू तीव्र गतिमा अगाडि बढाएको अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व पश्चिम राजमार्गको काम अगाडि बढाएको तर वर्तमान सरकार मौन बसेको आरोप लगाइन्। विकास र समृद्धिको सपना मात्र होइन, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर विकासका थुप्रै योजनाहरू द्रुत गतिमा अघि बढाइरहेको अघिल्लो केपी शर्मा ओली सरकारले पूर्व पश्चिम रेलमार्गको कामलाई अघि बढाएको कुरा सबैलाई अवगतै छ। यो सरकारले रेलमार्गको कामलाई निरन्तरता दिनुपर्दछ। रेलमार्ग सर्वेक्षण र कार्यथालनीका क्रममा रेलमार्गभित्र पर्ने कैयौँ किसानहरूका जमिन पर्दछन् र ती जमिनहरू रोका गरिएका छन्। रेलमार्गभित्र पर्ने जमिनको मुआब्जा वितरणको काम अघि बढाइएको छैन। थोरै जमिन रेलमार्गमा परे पनि 2 बिघा 3 बिघा जमिनका धनी पूर्जा रोका गरिएका छन्, जसका कारण किसानहरू ठुलो मारमा परेका छन्। आफ्नो जमिन आफैले बिक्री गर्न, ऋण लगायतका कारोबारमा उपभोग गर्न पाइरहेका छैनन्। यो गठबन्धनको सरकारले रेलमार्ग निर्माण कार्य अघि बढाउँछ कि बढाउँदैन? सांसद विष्णु शर्माले सरकारले जनताले पाउने सर्वसुलभ स्वास्थ्य सेवा ध्यान नदिएको बताए। उनले पछिल्लो समय वर्षासँगै कोभिड, मङ्कीपक्स, झाडापखालाका रोग फैलिएको बताए। वर्षा सुरु भइसकेसँगै रोग पनि फैलिँदै गएको छ। कोभिड लगायतका मङ्कीपक्स, झाडापखाला, डेङ्गु बिरामीहरू देखा परेका छन्। नेपाल भारत सीमानामा आउने जाने नागरिकको लागि सूचनाको बोर्ड राख्न नेपाल सरकारसँग अनुरोध गर्दछु। यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम अञ्चल खण्डमा अप्टिकल फाइबर बिछ्याउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया बढाएको वर्षौं भए पनि अझै काम सुरु हुन नसक्नुको सरकारले जवाफ दिनुपर्ने बताए। मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम खण्डमा अप्टिकल फाइबर बिछाउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया अगाडि बढाएको वर्षौं भइसक्यो, तर अझै काम सुरु हुन नसक्नुको कारण के हो? सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। त्यस्तै मध्य पहाडी सडकको जाजरकोट खण्डको मन्ता भन्ने ठाउँमा करिब 500 मिटर ट्र्याक ओपनको काम हुन नसक्दा मध्य पहाडी सडक सञ्चालनमा आउन सकिरहेको छैन। ट्र्याक ओपनको काम कहिले सम्पन्न हुन्छ? सरकारबाट म जवाफ चाहन्छु। यस्तै सांसद शान्ता चौधरीले वर्तमान सरकार बजारको मूल्य वृद्धि नियन्त्रणमा भन्दा पनि साक्षी बस्नमा व्यस्त रहेको आरोप लगाइन्। उनले बजारमा वस्तुको अत्याधिक रूपमा बजार मूल्य बढ्दा समेत सरकार टुलु टुलु हेरेर बसिरहेको बताइन्। अहिले बजार भाव असाध्यै बढेको छ। यो बढेको बजार भाव यो सरकारले टुलु टुलु हेरेर बसेको छ। नेपालमा पनि एक झोला सामान किन्न एक झोला पैसा लिएर जानुपर्ने अवस्था आउन सक्छ। धनीले त किनेर खान सक्लान् सभामुख महोदय, तर यो महँगीले गरिबको घरमा चुलो नबल्ने अवस्था आउन सक्छ। महँगीको नाममा भोकमरी आउन सक्छ। यसले समाजको अमन चयन बिथोल्ने खतरा हुन सक्छ। सांसद शेरबहादुर तामाङले अविरल वर्षाको कारण सिन्धुपाल्चोकको मेलम्चीमा पहिरोको कारण 30 घर जोखिममा रहेको भन्दै त्यसको व्यवस्थापन गर्न माग गरे। उनले संसदमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक धेरै अगाडि दर्ता भएर पनि विधेयक छलफल नभएको भन्दै तत्काल छलफलमा ल्याउन आग्रह गरे। परेको अविरल वर्षाले सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 2 मा एउटा भीषण पहिरो गएको छ। त्यो पहिरोको कारण बाटो पनि अवरुद्ध छ। डाँडाघरे टोल र सिरान टोलका 30 घर जोखिममा परेको छ। त्यसै गरी मेलम्ची नदीमा आइरहेको बाढीको कारण हेलम्बु गाउँपालिकाको 6 ठाउँ बाटो कटान भएर अहिले सम्पर्क टुटेको छ।
र यो विपद व्यवस्थापन प्रतिकार्य केन्द्रीय समिति गठन भएको जस्तो लाग्छ। त्यसैले यो समिति मार्फत त्यसको निगरानी हुन सकोस् र बाटो खोल्ने कुरामा छिटो ध्यान जान सकोस्। यसै गरी अब गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक यो संसदमा धेरै अगाडि दर्ता भएको छ। मैले आफैले दर्ता गरेका थिएँ। यसको छलफलमा ल्याइयो सभामुख महोदय। म पनि सांसदै हुँ भनेर फेरि परिचय दिनु नपरोस्। यस्तै सांसद सरिता कुमारी गिरीले सरकारले विभिन्न बहाना बनाएर नेपाल आयल निगमलाई निजीकरण गर्न लागेको आरोप लगाइन्। आयल निगमलाई निरुत्साहित गर्ने गरी फिर्ता पाउने भ्याट बापतको रकम 7 अर्ब एनओसीलाई फिर्ता नगर्ने, 9% ब्याज दरमा टेकुको जग्गा धितो राखी 3 अर्ब ऋण दिने देउबा सरकार, 22 अर्ब आईओसी भारतलाई तिर्न बाँकी रहेको बारे एक अध्ययन टोली खटाई घाटा देखाउँदै हाल एनओसीलाई निजीकरण गर्ने जुन तयारी भइरहेको छ यो गलत काम हो र यसलाई रोक्न म सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। उनले आयल निगमलाई सरकारले निजीकरण गर्नु गलत काम भएको भन्दै त्यस्तो कार्य रोक्न सम्बन्धित निकायसँग माग गरिन्। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि निष्क्रिय रहेको नो हर्न प्रभावकारी बनाउने भन्दै उपत्यका ट्राफिक प्रहरीले पुनः सुरु गर्यो अभियान। एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन लगायतका साधनमा भने लागू नहुने। मिटर ब्याजीको फन्दामा किसान, जमिन सकियो तर ऋण सकिएन। पीडित जनताको उद्धारका लागि अधिकार सम्पन्न उच्चस्तरीय समिति गठनको माग। र खेलकुद क्षेत्रमा राजनीति हावी, खेलाडीको भविष्य अन्यल। खेलकुद क्षेत्रको भविष्य सङ्कटमा, खेलाडीहरू विदेश पलायन हुँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा महाअभियोग प्रस्तावको सम्बन्धमा छलफल भएको थियो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाअभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाअभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक 2079 साउन 24 गते मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरी कार्यालयले नो हर्न प्रभावकारी बनाउने भन्दै अभियान सुरु गरेको छ। सडकमा यात्रा गर्दा सवारी चालकहरूले मनपरी हर्न बजाउँदा ध्वनि प्रदूषण बढेको भन्दै अभियान सुरु गरेको हो। यो अभियान काठमाडौँ महानगरपालिकाले विक्रम सम्वत 2073 साल चैत्र महिनामा पनि सुरु गरेको थियो। मेनुका लम्सालको रिपोर्ट। प्रहरी कार्यालयले पुनः काठमाडौँ उपत्यकामा नो हर्न अभियानलाई प्रभावकारी बनाउने भन्दै अभियान थालेको छ। काठमाडौँ महानगरले 2073 चैतमा नो हर्न अभियान सुरु गरेको भए पनि खासै कार्यान्वयनमा आएको थिएन। सडकमा यात्रा गर्दा सवारी चालकहरूले मनपरी हर्न बजाउँदा ध्वनि प्रदूषण बढेको भन्दै यो अभियान सञ्चालन गरिएको हो। एउटा व्यवस्थापन मिलाउनलाई ट्राफिक प्रहरीको निर्देशन दिँदै पनि हामी प्रायः चाहिँ ट्राफिक जाम हुँदाखेरि रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै नै देखिन्थ्यो। अहिले निकै नै कम भएको छ। अब तपाईको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यौँ भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ भन्ने पनि जनचेतना यो कार्यक्रमले फैलाउँछ जस्तो लाग्छ। नेपालको परिवेशमा नो हर्न अभियानलाई सफल बनाउन आवश्यक रहेको प्रहरीको भनाइ छ। सवारी चालकहरूले धैर्यता राखेर हर्न नबजाइकन यात्रा गर्न र नो हर्न अभियानलाई सफल बनाउन प्रहरीले अनुरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको 2073 चैतमा यो कार्यक्रम पहिला सुरु गरेको थियो। विभिन्न कारणवश कोभिड लगायतका कुराहरूले हामी पुनः पुरानै अवस्थामा फर्किनको निम्ति सोसल वर्क डिपार्टमेन्टबाट
तपाईहरू मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यसमा संलग्न हुनुहुने सबै सरोकार निकायलाई ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगर र काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको समन्वयमा अभियान सुरु गरेसँगै सर्वसाधारणले सकारात्मक प्रतिक्रिया राखेका छन्। सम्बन्धित निकायले कानुन निर्माण गर्ने मात्र नभई सवारी चालकलाई सम्बन्धित विषयमा शिक्षा दिन सके प्रभावकारी ढङ्गबाट लागू हुने उनीहरूको बुझाइ छ। मेरो विचारमा चाहिँ कानुन निर्माण भएर मात्र हुँदैन, प्रभावकारी रूपमा कार्यान्वयन पनि हुनुपर्दछ। सबैभन्दा पहिले त अब गाडी चलाउने जुन ड्राइभरहरूलाई यस सम्बन्धी शिक्षा, यो कानुनको बारेमा राम्रोसँग जानकारी गराउनु जरुरी छ। शिक्षा नै एउटा नोइज पोल्युसन जुन श्रवण शक्ति एउटा हाम्रो शरीरको एउटा महत्त्वपूर्ण माध्यम, त्यो चाहिँ एकदमै भनौँ न एकदम क्रिटिकल हैन पिरियड पनि भन्न सकिन्छ। त्यसकारण त्यसको लागि चाहिँ म भन्छु कि ड्राइभरहरूलाई नै सबैभन्दा पहिले सचेत गराउनु पर्छ। एक्लो प्रयत्नले मात्रै हुँदैन, यो प्रहरीले मात्रै हुँदैन, यो पब्लिकले मात्रै हुँदैन, सबै पब्लिक हैन प्रहरी सबै यो हामी सबैको सरोकारको विषय हो। यो सबैको चासो र सरोकारको विषय समस्याको विषय भएको हुनाले यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न हामी सबैको सहभागिता चाहिन्छ, साथ चाहिन्छ, समर्थन चाहिन्छ। आत्मैदेखि हामी लाग्यौँ भने यो अभियानलाई हामी सफल पारेर छोड्छौँ। नो हर्नको नियम एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन, दमकल लगायत आकस्मिक प्रयोजनमा कुद्ने सवारीका हकमा भने लागू गरिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। सवारी चालकहरूले मनपरी हर्न बजाउने प्रवृत्तिलाई कम गर्ने भन्दै काठमाडौँ महानगरपालिकाले 2073 सालमा नो हर्न अभियान सुरु गरेको थियो। तर त्यो अभियानले निरन्तरता पाउन सकेन। अहिले पुनः नो हर्न अभियान सुरु गरिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पुनः सुरु भएको नो हर्न अभियान प्रभावकारी हुनमा कतिको आशावादी हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। हर्न सम्बन्धीको समस्यामा चाहिँ नै स्पेसल्ली अब जुन नियमन छ त्यो नियमन चाहिँ प्रभावकारी रूपमा अब पालना हुनु जरुरी छ हैन। अब नो हर्न भनेर भन्दैमा चाहिँ कसैले पनि हुँदैन, सबैले चाहिँ नै आफ्नो क्षेत्रबाट अलिकति जनचेतनाहरू जगाएर अनि अलिकति चाहिँ नियमहरूको कडा पालना गरियो भने त्यो सम्भव छ। कानुनी पक्षले ध्यान दियो भने यो प्रभावकारी हुन्छ र यो हर्नलाई निषेधित गर्नुपर्छ। यो प्रदूषण राम्रो भएको छैन, हामीलाई पनि यो मन परेको छैन। गाडीमा हिँडो अनि कानामा टुई टुई आउँछ, यो राम्रो छैन। यो अलिकति सम्बन्धित निकायले चाहिँ राम्रोसँगले ध्यान दियो भने यो निराकरण हुन्छ, यो सम्भव पनि छ। प्रशासनले निगरानी राख्नुपर्छ, किनकि यातायातका यी जति पनि ड्राइभरहरू भए, खलासीहरू भए, यिनीहरू छाडा भएका छन्, यिनीहरू कसैको कुरो सुन्नेवाला छैनन्। यिनीहरूलाई कडाइका साथ प्रशासनले कारवाही गर्नुपर्छ अनि कारवाही गरिसकेपछि उनीहरू आफै आफ टुङ्गामा आउँछन्। हुँदैन जस्तो लाग्छ मलाई। अब हर्न त जसरी पनि अगाडि केही अप्ठ्यारो चिजहरू बाबत आउँदाखेरि हर्न नबजाइ त कुरो हुँदैन नि त। हर्न अब धेरै अर्कालाई असर नपारिकन ठिक्क टाइममा हर्न चाहिँ बजाउनै पर्छ। कुनै ठाउँमा त बजाउनु पनि पर्ने हुन्छ हैन, तर अब त्यो ठाउँ अनुसार हेरेर गर्दा नि राम्रो, सबैलाई राम्रो हो हैन। तर आशावादी चाहिँ छौँ, अब हुनैपर्छ, अब स्ट्रङ पाराले गर्नु पर्यो। त्यो अनावश्यक रूपमा चाहिँ बन्द गर्नै पर्छ, किनभने साउन्ड पोल्युसन भएर नि अलि अप्ठ्यारो पनि भइरहेछ हैन। कलेजहरू स्कुलहरूलाई पनि भनौँ न अरूहरूलाई पनि अलिक प्रब्लम नै भइरहेछ। त्यही भएर कम नै गर्नु बेस। आवश्यक काममा चाहिँ हर्न बजाउन चाहिँ मिल्छ, अरूहरूमा चाहिँ नबजाउँदा नि बेस होला। मिटर ब्याजमा लिएको ऋणका कारण नवलपरासीका किसान घर न घाटका भएका छन्। प्रचलित दरभन्दा बढी ब्याज तिर्ने कबोल गरेर पैसा लिएका किसानहरू घर जग्गा सकिँदा पनि ऋण नसकिएको भन्दै प्रदर्शनमा उत्रिएका छन्। यसअघि पनि नवलपरासीबाट काठमाडौँ आएर प्रदर्शनमा उत्रिएका उनीहरू पुनः प्रदर्शनमा उत्रिएका हुन्। अभिषेक सुनारको रिपोर्ट। यी हुन् नवलपरासी सुस्ता घर भएकी सङ्गीता चाइ केवट। गाउँकै साउबाट 4 वर्ष पहिले 3 लाख रुपैयाँ ऋण लिएकी यिनले अहिलेसम्म 30 लाख रुपैयाँ बुझाइसकिन्। ऋणकै कारण गरिखाने जग्गासँगै बस्ने बास समेत लिलाम भएको यिनको गुनासो छ।
साउली कागज हराएको वा अन्य बहानामा पैसा बढाएर असुल्ने गरेको यिनी बताउँछिन्। नहीं उतनी करे थे क्या हमारे घर दुआर पर नहीं कह दे ले मन के सड़क पे आ गई बाटी जा वो हम सरकार से मांग करे आई सुना लिया था कहाँ रहा कहाँ मन के जाए लेके छोड़ बाटे पढ़ाई लिखाई सब छूट छाड़ गए हुआ कर्जी भरत बहुत कर्जी हम हो गई ओके दे संगीता जस्तै 500 जना बढी मिटर ब्याजी पीडितहरू नवलपरासीमा मात्रै छन्। सामाभन्दा बढी ब्याज तिर्दा पनि ऋणबाट उम्किन नसकेर सडकमा आएको यिनीहरू बताउँछन्। जग्गा जमिन सबै साहुले नै लगेर पनि ऋणबाट मुक्त हुन नसकेका यिनीहरू अहिले न्यायको खोजीमा छन्। मैले 4.5 लाख रुपियाँ लिया थिएँ, त्यो ऋणै बुझाउनको लागि लिया थिएँ। उसले के गरियो, हामीले त डिस्ट्रिक्ट गर्न गए त्यहाँ हाम्रो झुक्याएर त्यो छिनुवा पास गराइदियो। अब हामीले छिनुवा पासको विषयमा केही कुरो थाहा थिएन। छिनुवा पास गराएर के अब त्यहाँबाट हामी आयो 4.5 लाख रुपियाँ दियो, यहाँ 9 लाखको डिस्ट्रिक्ट गराछ। छिनुवा पासमा 9 लाखको गराछ, तर मैले 4.5 लाख रुपियाँ पाछौँ। हामी आए सालभर पछि मैले त्यसको पैसा 9.5 लाख रुपियाँ उसले भन्यो 9.5 लाख रुपियाँ मेरो भयो। 9.5 लाख रुपियाँ बुझाइदिएँ, हामीलाई थाहा थिएन। हामी भन्ने फिर्ता गर अहिले गर्छु भनेर मलाई अल्झाएपछि के गरियो, गाहाँ खोजेर त्यो जग्गा अर्कासित बेचिदियो सर। अर्कोसित मैले पैसा लियो, फुकुवा दिँदै राख्छु जमिन। पैसा दिँदाखेरि त्यो फुकुवा गरेन फुकुवा भने त्यो भन्छ म लिलाम गर्छु। हामीहरू के गर्छौँ, बैंक पैसा दिएन, दलालसित पैसा लिएन। अब त्यो भन्छ म लिलाम गर्छु। पैसा 16 लाख मैले दिएछु, 9 लाखको 16 लाख। दृष्टिबन्धक र छिनुवा पासबाट पीडित जनताको उद्धारका लागि सरकारले अधिकार सम्पन्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने मिटर ब्याज पीडितहरूको माग छ, तर सरकारी निकायले खासै चासो देखाएको छैन। अब सरकार अब देखल ना सरकार का करला, अब के तरीके ई का करला, अब कौन उपाय कैया। अब पैसा ना आइबा हम कहनी बाबू अब पैसा ना दे, चाहे फुकुआ करा या न करा, गलत ऐसे करे दृष्टि धैले बनी खेते बा लीलाम कर दे बनी कर लीलाम। अब का करा, हमारे लागि पैसा ना आइबा। मिटर ब्याजीहरूले समस्यामा परेका गरिब तथा सोझा साझा व्यक्तिलाई ऋण दिने र विभिन्न बहानामा पैसा असुल्ने गरेका छन्, तर सरकारी निकाय भने यिनीहरूमाथि भएको अत्याचारको विषयमा चासो दिएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अभिषेक सुनार, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले विदेशी पर्यटकको पहिलो गन्तव्यस्थल नेपाललाई बनाउनु पर्ने बताउनु भएको छ। आज पर्यटन मन्त्रालयमा काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बीच भएको सम्झौता कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो नेपालमा पर्यटकको संख्या बढाउँदै विदेशीको लागि पहिलो गन्तव्यस्थल नेपाललाई बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले नेपालको प्रकृति, संस्कृति र एडभेन्चरसँग जोडिएका विषयमा केन्द्रित भएर पर्यटन विकास गरी विश्वका पर्यटकलाई आकर्षित गर्ने बताउनुभयो। र संसारका पर्यटकहरूको एउटा गन्तव्यको रूपमा नेपाललाई बनाउने भन्ने लक्ष्य हामीले लिएका छौँ। यो हिसाबले हाम्रो चाहिँ नि जुन एउटा नेचरसँग जोडेका कुराहरू, कल्चरसँग जोडेका कुराहरू र एडभेन्चरसँग जोडेका कुराहरू, यी कुरालाई केन्द्रित गरेर हामीले हाम्रो पर्यटन क्षेत्रलाई विस्तार गर्नुपर्छ, विकास गर्नुपर्छ र चाहिँ नि आकर्षित गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। मन्त्री श्रेष्ठले नेपालमा आएका पर्यटकका लागि पर्यटकको देश अनुसारकै खाना बनाउनुपर्छ भन्ने मान्यताको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली खानामा पनि धेरै विविधता, मौलिकता र पौष्टिकता रहेकाले पर्यटकहरूलाई नेपाली खाना खुवाउने सोच राख्नुपर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले नेपाली मौलिक तथा परम्परागत खाना विश्वका अन्य मुलुकको भन्दा कमी नभएको दावी गर्नुभयो। यति विविधताहरू छ, यति मौलिकताहरू छ, यति पौष्टिकताहरू छन्, जुन कुराहरूलाई हामीले एउटा अनुसन्धान गरेर त्यसका चाहिँ नि सबै कुराहरूलाई हामीले ल्याउने हो भने कुनै पनि देशका त्यो चाहिँ पौष्टिक आहार, हाइजिनिक कुराहरू भन्ने भन्दा हाम्रो कुनै मानेमा पनि कमी छैन हैन। हामी चाहिँ नि विभिन्न यो पर्वहरूमा विश्वास गर्ने, हाम्रा चाहिँ नि यो
जुन तिथिहरूमा विश्वास गर्ने, त्यो तिथि अनुसारका हाम्रा चाहिँ खानाका परिकारहरू पनि छन्, त्यो मौलिकताहरू हाम्रा छन्। यो कुराहरूमा पनि हामीले एउटा अनुसन्धान गर्नुपर्ने र यसलाई चाहिँ नि एउटा एक्सप्लोर गर्नुपर्ने आवश्यकताहरू चाहिँ नि देखेका छु। त्यस्तै कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले नेपालले स्विस अस्ट्रेलियन हस्पिटालिटी भन्दा पनि नेपाली हस्पिटालिटी खोजेको बताउनु भएको छ। उहाँले नेपालले पूर्वीय आतिथ्यलाई विश्वमा पुर्याउन सक्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भयो। नेपालमा पछिल्लो समय थप 553 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा कोरोनाका कारण मृत्यु दर भने 0 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। मेनका लम्सालको रिपोर्ट। नेपालमा पछिल्लो समय 553 जनामा कोरोना भाइरसको नयाँ संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पीसीआर र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 553 जनामा संक्रमण पुष्टि भएको हो। 3789 जनामा गरिएको कोरोना परीक्षणमा 553 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ भने सोही अवधिमा 433 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर सक्रिय संक्रमितको संख्या 5659 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गएको 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 0 रहेको मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11971 पुगेको छ। हाल मुलुकभर कोरोना संक्रमितको कुल संख्या 9,90,127 पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,44,611 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,72,497 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 स्थित मुसिकोट दरबार परिसरमा रहेका संरचनाहरू संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। मुसिकोट डाँडा दरबार परिसरमा रहेका संरचना आवश्यक मर्मत सम्भार नगरिँदा अवलोकन गर्न जाने पर्यटकको संख्यामा समेत कमी आउन थालेको छ। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पश्चिमको सबैभन्दा बढी आन्तरिक पर्यटक जाने ठाउँ मुसिकोट दरबार क्षेत्र हो, तर पछिल्लो समय मुसिकोट डाँडा घुम्न आउने पर्यटकको संख्यामा कमी आउन थालेको छ। पर्यटकलाई आकर्षक गर्न दरबार क्षेत्रभित्र निर्माण गरिएका भौतिक संरचनाहरू लथालिङ्ग हुँदा हेर्न आउने पर्यटकको संख्यामा पनि कमी भएको हो। मुसिकोट डाँडा परिसरभित्र निर्माण गरिएका मुसी स्तम्भ र बाल स्तम्भसँगै विभिन्न जनावरका प्रतिमा टुटे फुटेको भए पनि लामो समयसम्म त्यसको मर्मत सम्हार गरिएको छैन। यहाँ स्थित भ्यू टावरको छाना समेत हावाले उडाएको छ। मुसी डाँडा दरबार क्षेत्रको संरक्षणमा स्थानीय सरकारले आवश्यक ध्यान नदिएको स्थानीयको भनाइ छ। त्यतिरको स्तम्भहरू भत्किएको रहेछन् र बच्चाले खेल्ने ठाउँहरू पनि भत्किएको रहेछ र टावरको छत पनि गएको रहेछ। स्थानीय सरकारको यतातिर ध्यान नगएको जस्तो देखियो। यदि स्थानीय सरकारले त्यतिर ध्यान दिएर स्तम्भहरूलाई पुनर्निर्माण गर्यो भनेपछि आन्तरिक र बाह्य पर्यटकहरू अझै पनि आकर्षित हुन सक्छन् र धेरै राम्रो हुन सक्छ। मुसिकोट नगरपालिकाले भने दरबार क्षेत्रलाई पर्यटन मैत्री बनाउन गुरु योजनाको अवधारणा अगाडि सार्ने बताएको छ। दरबार परिसरलाई आकर्षण र पर्यटकीय गन्तव्य स्थल बनाउन भत्किएका संरचना पुनर्निर्माणसँगै आवश्यक थप संरचना बनाइने मुसिकोट नगरपालिकाका प्रमुख महेन्द्र केसीले बताए। हामीले खास गरेर मुसिकोटलाई पर्यटकीय स्थल बाहिरको चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू आगमनको लागि उहाँहरूलाई यहाँ कसरी ल्याउने, कसरी उहाँहरूको बसाइ लामो बनाउने भन्ने किसिमले तत्काल हामीले चाहिँ पर्यटनको एउटा गुरु योजनाको पनि अवधारणा चाहिँ ल्याएछौँ। कति दिनको प्याकेज बनाउने, कहाँदेखि कहाँ रुटमा कसरी जाने पर्यटकहरू भन्ने किसिमले त्यो हामीले चाहिँ एउटा बनाएका छौँ। अलिकति मुसिकोट दरबार 2-3 महिना अलिकति बन्द भएको अवस्था पनि पायौँ, किनभने चुनाव थियो, हामी नआएको अवस्था र आइसकेपछि पनि हामी कार्यपालिकाको लगायत आफ्नो नगरपालिकाभित्रको कामहरू गर्नमा अलिकति व्यस्त भएकोले त्यतातिर हाम्रो त्यति ध्यान जान सकेको थिएन। 2050 वर्गमिटर क्षेत्रफलमा फैलिएको मुसिकोट दरबार परिसर रुकुम पश्चिमको एक ऐतिहासिक पर्यटकीय क्षेत्र हो। 2224 राज्य शासन सञ्चालनका क्रममा यस डाँडाबाट मुसिकोटे राजाले शासन गरेका थिए, जसबाट रुकुम पश्चिम सदरमुकामको नाम समेत मुसिकोट रहन गएको इतिहास छ। तसर्थ जिल्लाकै पहिचान भएको ऐतिहासिक पर्यटकीय स्थललाई थप व्यवस्थित र जीवन्त बनाउन समयमै स्थानीय सरकार र सरकारवाला निकायहरूको ध्यान जान जरुरी छ।
सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि आगामी उपनिर्वाचनमा सबै क्षेत्रमा एक्लै उम्मेदवारी दिने पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घोषणा। निर्वाचन आगामी 25 सेप्टेम्बरमा हुने र खेलकुद क्षेत्रमा राजनीति हावी, खेलाडीको भविष्य अन्यल। खेलकुद क्षेत्रको भविष्य सङ्कटमा, खेलाडीहरू विदेश पलायन हुँदै। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक 10 अङ्कले बढेको छ। आज नेप्से सूचक 10.27 अङ्कले बढेर 2123.83 बिन्दुमा पुगेको हो। आइतबार कारोबार आएका 219 कम्पनीको 61,06,521 किता सेयर 2 अर्ब 67 करोड 33,38,232 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमध्ये लाइफ इन्सुरेन्स उपसमूह बाहेक 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा जीवन बीमा उपसमूहको सेयर मूल्य 0.5% घटेको छ। होटल उपसमूहको सूचक सबैभन्दा धेरै 2.16% बढेको छ। खेल समाचारसँगै हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एउटै चुनाव चिन्ह लिएर आगामी निर्वाचन लड्ने विषयमा सत्ता गठबन्धनमा छलफल। चिन्हमा सहमति जुटाउन भने सकस। रुख चिन्ह राख्नुपर्ने काङ्ग्रेसको अडान। अर्थमन्त्री जनार्दन शर्मा मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको एमाले नेता प्रदीप गेवालीको दाबी। सरकारको क्रियाकलापले कर्मचारी जान नमानेको आरोप। आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन मध्य प्रदेशको माग। प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी। निष्क्रिय रहेको नो हर्न प्रभावकारी बनाउने भन्दै उपत्यका ट्राफिक प्रहरीले पुनः सुरु गर्यो अभियान। एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन लगायतका साधनमा भने लागू नहुने। र मिटर ब्याजीको फन्दामा किसान जमिन सकियो तर ऋण सकिएन। पीडित जनताको उद्धारका लागि अधिकार सम्पन्न उच्च स्तरीय समिति गठनको माग। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।